झंडे पांच वर्ष देखि संसद में सिकेको सीप यहाँ प्रयोग करने कोशिश गर्छु। हाम्रो उद्घोषक माननीय राजेन्द्र गौतमजीले भन्नुभएको अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमै म आफ्नो कुरा सक्ने कोसिस गर्दैछु कि म पनि अन्तर्राष्ट्रिय जब हामी नेपालको भू राजनीतिको कुरा गर्छौँ, परराष्ट्र सम्बन्धको कुरा गर्छौँ, वैदेशिक हस्तक्षेपको कुरा गर्छौँ, अहिले मलाई लाग्छ कि हाम्रो कार्यक्रम प्रस्तोता दिनेशजीले भन्नुभयो जस्तै सुगोली सन्धिपछि अहिले यो पछिल्लो एकाध वर्षमा नेपालको परराष्ट्र सम्बन्ध कमजोर भएको छ कि भन्ने मलाई लाग्छ। हस्तक्षेपहरू गोला बारुदको साथमा मात्रै नआउने रहेछ र सम्बन्धहरू एक ढङ्गले मात्रै परिभाषित हुने रहेछ। जब सम्बन्धहरूको कुरा गर्छौँ, साथको सदियाको सम्बन्ध सँगसँगै विचारको सम्बन्ध, सहयोगको सम्बन्ध पनि हुने रहेछ र सबभन्दा मेरो विचारमा पहिलो सम्बन्ध सदिया स्वरूप सम्बन्ध हो, छिमेकसँगको सम्बन्ध पहिलो हुनुपर्दछ। तर आज त्यो चिज हामीले बिर्सदै गएको जस्तो अनुभूत हुन थालेको छ र हामीले हाम्रो सत्ता स्वार्थको लागि जब जे पनि सम्झौता गर्न तयार हुन्छौँ, हस्तक्षेपहरू त आउने नै भयो। हामीले विदेशीहरूको समर्थन नलिकन सत्तामा टिक्न सकिँदैन भन्ने मान्यतालाई बल दिन थाल्यौँ भने त्यो त हस्तक्षेप भनेर आउने नै छ। त्यसकारण सबभन्दा पहिले नेपालले आफ्नो परम्पराको रूपमा रहेको असंलग्नता, तटस्थता, पञ्चशीलको सिद्धान्तलाई जुनसुकै पार्टीको सरकार भए पनि सबैले साझा मान्यताको रूपमा अगाडि लिएर जानुपर्छ। देशभन्दा माथि अर्को कुरा केही छैन, देशको हित सर्वोपरि छ। देशको हितको अगाडि कुनै दल र कुनै नेता गौण हुन्छ। त्यसकारण नेताको स्वार्थ दलको स्वार्थभन्दा देशको स्वार्थ माथि राख्नुपर्छ। यसलाई हामीले शिरमा राखेर अगाडि गयौँ भने मलाई लाग्छ कि हामीले हाम्रोमा हस्तक्षेप भयो, विदेशीहरूको दबाब भयो भन्नुपर्ने दिन आउँदैन। त्यसकारण हामीले हाम्रो देशलाई कस्तो बनाउने, सम्बन्धहरू कस्तो बनाउने भन्ने कुरा त हामीले नै निर्धारण गर्ने। जब हामी यसमा विचलित हुन्छौँ, स्वाभाविक रूपले अरूले हस्तक्षेप गर्छन्। आज पछिल्लो दिनमा सहायताको नाममा, विकासको नाममा, सांस्कृतिक क्षेत्रमा जुन प्रकारको अतिक्रमण बढ्दै गएको छ त्यसलाई रोक्नको लागि पनि देशका सबै राजनीतिक दलहरू एक ठाउँमा उभिन जरुरी छ र मलाई लाग्छ आजभन्दा 250 वर्ष अघि बडा महाराज दिराज पृथ्वीनारायण शाहबाट नेपाललाई दुई ढुङ्गा बिचको तरुल भनेर जुन परराष्ट्र नीतिको बारेमा अथवा यसको भू राजनीतिक जो संवेदनशीलता हो कि उत्तर र दक्षिणका हाम्रा जो छिमेकहरूको अवस्थिति हो त्यसलाई ध्यानमा राखेर जो परराष्ट्र नीति हामीले प्राप्त गरेका थियौँ, मलाई लाग्छ पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई लिने हो भने केवल परराष्ट्र नीति मात्रै होइन,
हामीले बिना पूर्वाग्रह हेर्ने हो भने एउटा राष्ट्रिय नीति नै प्राप्त गर्न सक्छ। त्यसकारण त्यसलाई त्यो दिव्य उपदेशलाई कसै ढुङ्गा मानेर हामीले हाम्रो पराष्ट्र नीति र राष्ट्रिय नीति निर्माण गर्न सक्यौँ भने देश फेरि पनि आफ्नो खुट्टामा उभिने र एउटा असंलग्न राष्ट्रको रूपमा यसले फेरि आफ्नो पहिचान पुनर्स्थापित गरेर जान सक्ने वातावरण बन्दछ। त्यस कारणले मलाई अबको दिनमा परराष्ट्र नीतिको बारेमा कुनै एउटा दल विशेषको नीतिभन्दा पनि सबै दलहरूको साझा नीति बन्नुपर्छ र यसका लागि सरकारले पहल गर्नुपर्छ र सबै दलहरू एक ठाउँ बसेर हाम्रो साझा परराष्ट्र नीति बन्नुपर्छ भन्ने आग्रह गर्दछु र मलाई यो कार्यक्रममा आमन्त्रण गर्नुभयो आजकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। भू राजनीति को अवस्था हाम्रो चुनौती विषयमा हाम्रा कार्यपत्र प्रस्तुता साथी र त्यसमा टिप्पणी गर्नु भएका साथीहरूले निकै महत्त्वपूर्ण कुराहरू राखिसक्नु भएको छ। कुनै पनि मुलुकले आफ्नो विदेश नीति र अन्तर्राष्ट्रिय सम्बन्धलाई तय गर्दा भू राजनीति आफ्नो छरछिमेकप्रति पर्ने असरलाई ध्यान दिएरै गर्ने र त्यसैलाई सायद ध्यान दिएर नेपालले असंलग्न परराष्ट्र नीति पञ्चशीलका सिद्धान्त र कसैको विरुद्ध आफ्नो भूमिलाई उपयोग हुन नदिने नीतिलाई नै निरन्तरता निकै अप्ठ्यारो परिस्थितिमा पनि दिँदै आएको छ। अब ती भू राजनीति असन्तुलन भएकै कारण दुनियाँमा धेरै ठुल्ठुला दुर्घटनाहरू भएका छन्। अहिले हामीले हेरिरहेको युक्रेन र रसियाको वा जियो पोलिटिक्सकै महत्त्वपूर्ण प्रभावबाट भइरहेछ। अफगानिस्तान या श्रीलङ्कामा अहिलेको भन्दा अगाडिको देखिको भएका उथल पुथलहरू भू राजनीतिकै प्रभाव हुन्, कोरिया दुईटा हुनु भू राजनीतिकै प्रभाव हो, ताइवान पनि भू राजनीतिकै प्रभाव हो, इराक युद्ध भू राजनीतिकै प्रभाव हो र यो भू राजनीतिको प्रभावमा प्रभावबाट आफ्नो मुलुकको इन्ट्रेस्ट आफ्नो मुलुकको सार्वभौमसत्ता आफ्नो मुलुकको आर्थिक उन्नति आफ्नो मुलुकको सुरक्षा र आफ्नो मुलुकको संस्कृति र सम्पन्नतालाई कसरी बढाउने कसरी संरक्षण गर्ने यी महत्त्वपूर्ण विषय निश्चित रूपमा भू राजनीतिसँग जोडिएका विषय हुन्। भू राजनीतिमा नेपालको पोजिसन हेर्दाखेरि बडो संवेदनशील छ र अझै हुँदै गएको छ।
हामीले अलिकति यो बेलामा कता कता बढी पुरान नयाँ बाटो लिन लाग्यौँ कि भन्ने कहिलेकाहीँ देखिन्छ भने निश्चित रूपमा पछिल्लो चरणमा रसियाले उक्रेनमाथि गरेको आक्रमण त्यसको समर्थन गर्न सकिने अवस्था नै छैन तर भारत र चीन समेत हाम्रा दुई विशाल छिमेकी मुलुकले तटस्थ बसेको या एब्सेन्ट रहेको अवस्थामा नेपालले एउटा पक्षमा भोटिङ गर्ने कार्यले कहीँ हाम्रो पुरानो स्ट्यान्डमा डेभिएसन त हामी भएका छैनौँ यसको चाल के जस्तै देखिराखेको छ छिमेकी मुलुक हाम्रा उनले चाहिँ तटस्थ रहेको अवस्थामा भोटिङ गर्न नसकेको अवस्थामा किन नेपाल पनि एब्सेन्ट भइदिएको भए या अलिक विचार पुर्याएको भए उचित हुन्थ्यो भन्ने कुरा चाहिँ के भन्दाखेरि आज विद्वानहरूले डिप्लोमेट्सहरूले भनिरहेका कुरा हो र यस्ता कार्यहरूबाट अलिक जोगिनु पर्दछ। हाम्रो मुलुक ल्यान्डलक मुलुक हो, अल्प विकसित मुलुक हो र राजनीतिक रूपले अहिले पनि अस्थिर नै छ। यति अस्थिर छ हाम्रो यहाँ पूर्व प्रधानमन्त्री जी हुनुहुन्छ, उहाँ सँगसँगै म उहाँकै क्याबिनेटको प्रधानमन्त्री थिएँ, म पूर्व भएँ, केही दिनपछि उहाँ पनि पूर्व हुनुभएछ। यो पनि भूराजनीतिकै प्रभाव हो, कतै न कतै नेपालको राजनीतिक अस्थिरता अहिलेदेखि होइन, त्यो सुरुदेखि नै प्रभावित भएर आएको छ। राजनीतिक अस्थिरता नेपालको राजनीतिमा, राजनीतिक अस्थिरताका आन्तरिक कारणहरू धेरै छन् तर बाहिरी कारण पनि जोडिएका छन्, भूराजनीति पनि जोडिएको छ र त्यो भूराजनीतिक बाहिरी कारणलाई नेपालको आन्तरिक राजनीतिमा शक्ति भए, आशीर्वाद भए अनन्तकालसम्म राज्य गर्न सकिन्छ भन्ने मानसिकता अन्त्य नगरिकन हामीले आफ्नो राष्ट्रिय स्वार्थको रक्षा गर्न सक्दैन। त्यसका लागि आन्तरिक रूपले हामी एकताबद्ध हुनुपर्ने हुन्छ। त्यही दुई तिनवटा कुराहरूमा नेपालको नेसनल पोलिसी हुनु पर्यो, राष्ट्रिय स्वार्थको विषयमा, एउटा विदेश मामलाको सम्बन्धमा नेपालको दृष्टिकोणबाट सबै नेपालको दृष्टिकोण निर्माण गर्ने र त्यसबाट सबै राजनीतिक दल नेताहरू त्यही धारणाका साथ अगाडि बढ्न पर्दछ, राष्ट्रिय नीति त्यहाँ हुनु पर्छ। त्यस दोस्रो आर्थिक मामिला सम्बन्धी नेसनल पोलिसी हुनुपर्छ र तेस्रो मुलुकको सुरक्षा सम्बन्धी, यी तिनवटा विषयमा राजनीतिक दलहरूले साझा सोच र मुलुककै सोच स्थापित गर्ने हो भने हामीले हाम्रो मुलुकको नेसनल इन्ट्रेस्टलाई प्रमोट गर्न सक्छौँ र भू राजनीतिको सबभन्दा ठुलो पक्ष भनेको मुलुकले
अन्तर्राष्ट्रिय या विदेशीहरूसँग या बाहिरी शक्तिहरूसँगको या राज्यहरूसँग या मुलुकहरूसँगको सम्बन्धबाट आफ्नो राष्ट्रिय हितलाई प्रमोट गर्नु नै वास्तवमा अहिलेको युगमा राष्ट्रिय हितका र लाई राष्ट्रिय हितलाई प्रमोट गर्नु नै अहिलेको युगमा जुन भू राजनीतिक रूपमा विभिन्न मुलुकले लिएका नीतिहरू देखिन्छ। तर भू राजनीतिकमा हेर्दाखेरि आन्तरिक रूपले कमजोर भएका मुलुकहरू खास गरिकन लिस्ट डेभलप कन्ट्रीहरू र ल्यान्ड लक कन्ट्रीहरूको अवस्था बडो नाजुक देखिन्छ धेरै मुलुकहरू। त्यस अवस्थामा नेपाल पनि बिस्तारै बिस्तारै कता कता हाम्रो नेताहरूले तान्न खोजे हो कि जस्तो भएर अलिअलि अलिअलि भयो भोलि के हुने हो कता लाग्ने हो कता फसिने हो भन्ने जुन आम मानिसमा देखा परेको छ। यस्तो अवस्थामा हामीले निश्चित रूपले हाम्रो मुलुक तटस्थताको नीति र असल छिमेकी दुवै छिमेकी र पश्चिमी होस् या पूर्वीय होस् सबै हाम्रा मित्र हुन्, तर कसैका अहित हुने गरी कसैका साथमा हामी छैनौँ भन्ने स्पष्ट मेसेज नेपालले दिनु जरुरी छ। हामी सबैका हितैषी हौँ, कसैका हितैषी होइनौँ। कसैका अहित हुने गरी कसैको हित हुने गरी हामी कतै लाग्दैनौँ, यो मुलुक लाग्दैन भन्ने अवस्था नै स्ट्रङली दरोज तरिकाले अगाडि बढाउन सक्नुपर्दछ। सानो सानो मिस्टेकले गर्दा दुनियाँ बर्बाद भएका छन्, बर्बाद हुने क्रममा छ। र अहिलेको युक्रेनको उदाहरण योभन्दा अहिले चलिरहेकै छ। फेरि यो एसिया पेसिफिक रिजन यो अब आउने समयमा कन्फ्लिक्ट जोन बन्ने सम्भावना बढ्दै गएको छ। यो सम्भावनाबाट नेपाललाई जोगाएर यसबाट बचाएर आफ्नो राष्ट्रिय हितको संरक्षण गर्नु नै आजको हाम्रो आवश्यकता हो। र यस संरक्षण गर्न सकिन्छ कि सकिन्न भन्ने एउटा ठुलो चुनौती रहेको छ। र यो चुनौतीलाई सामना गर्दै अगाडि बढ्नु छ। हाम्रो पूर्व प्रधानमन्त्रीजी परराष्ट्रको ज्ञाता, उहाँ पनि ठुलो ज्ञाता हुनुहुन्छ। परराष्ट्र मन्त्रालय सम्हाल्नुभएको समेत सम्हालेर आउनुभएको उहाँको पनि कुरा सुनौँ। र म यहाँ आयोजक महोदयलाई आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन सक्छु।